सबै कानुनहरू घरेलु कानुन छ। त्यसैले एमसीसीको त्यो प्रावधान चाहिँ हाम्रो संविधानसँग बाजिएको कारणले त्यस्तो किसिमको एमसीसीको प्रावधानलाई हामीले आत्मसात गर्न सकिँदैन, त्यसैले संसदले पारित गर्नु हुँदैन भनेर भनियो। दोस्रो के भनिएको छ भने एमसीसीको प्रोजेक्ट लागू भएको ठाउँमा यदि त्यहाँ कुनै अपराध भएको खण्डमा पनि कुनै गैर कानुनी काम भएको खण्डमा पनि नेपाली अदालतले मुद्दा पनि हेर्न पाउँदैन र सुरक्षा निकायले सुरक्षा गर्न पनि पाउँदैन र कुनै किसिमको खोज तलास गर्न पनि पाउँदैन। त्यसले गर्दाखेरि नेपालको सिङ्गो कानुन प्रणालीलाई नै मिचेर एमसीसी पास गराउनुले चाहिँ नेपालको सार्वभौम सत्तामाथि आँच पुर्याउँछ, नेपालको राजनीतिक स्वाधीनतामाथि आँच पुर्याउँछ। त्यसैले एमसीसी चाहिँ संसदमाबाट पारित गर्न हुँदैन भनेर दोस्रो के भन्यो। तेस्रो के भन्यो भने एमसीसीले के भन्छ भने नेपालको सरकारले चाहिँ अमेरिकी कानुन र एमसीसीले दिएको निर्देशन पालना गर्नुपर्छ भन्छ। यदि हामीले विदेशीको कानुन र विदेशीको निर्देशन पालन गर्नु हो भने त्यो भनेको उपनिवेशवाद हो। त्यसैले एमसीसीले चाहिँ नयाँ किसिमको उपनिवेशवाद सुरु गर्यो। यसले हाम्रो राजनीतिक स्वाधीनता, सार्वभौम सत्ता यी सबैलाई चाहिँ चुनौती दियो। यसरी हाम्रो सार्वभौम सत्तालाई नै चुनौती दिने दस्तावेजलाई स्वीकार गर्न हुँदैन भनेर थुप्रै कुराहरू यसभित्र उठाइएको छ। र तेस्रो हामीले के भनेका छौँ भने के भनेको छ यसमा भने यदि एमसीसी पास गर्नुपर्छ भने मुलुकको ऐतमा भएका यी प्रावधानहरू अन्तर्राष्ट्रिय कानुनमा के हुन्छ भने एउटा रिजर्भेसन भन्ने क्लज हुन्छ। भियना कन्भेन्सनको आर्टिकल 14 मा रिजर्भेसन भन्ने एउटा क्लज छ। त्यो रिजर्भेसन भनेको चाहिँ हामी यति कुरामा चाहिँ हामी मान्दैनौँ, त्यसैले यी कुराहरू चाहिँ हाम्रो संविधान हाम्रो कानुन प्रतिकूल छन्, त्यसमा चाहिँ हाम्रो विमति छ, हाम्रो रिजर्भेसन छ भनेर पठाउन सकिन्छ। र त्यो सूचना दिइसके पछाडि अर्को पक्षले त्यसमा विरोध जनाएन भने त्यो रिजर्भेसन राखेको कुराले मान्यता पाउँछ। त्यसैले हामीले के यो रिटमा के उठाएका छौँ भने अहिले संसदमा चाहिँ एक किसिमको प्रस्ताव पेश गरेर संसदमा प्रस्ताव लिएर जाने र त्यो प्रस्तावलाई नै आधार मानेर एमसीसी पास गर्ने भन्ने कुरा आएको छ। हामीले एकतर्फी रूपमा लिएर गएको कुनै पनि किसिमको प्रस्ताव या निर्णय त्यो सन्धिको अङ्ग पनि हुन सक्दैन, त्यसले सन्धिलाई परिमार्जन पनि गर्न सक्दैन, संशोधन पनि गर्न सक्दैन। त्यसैले यो चाहिँ आम नेपाली नागरिक र मुलुकलाई झुक्क्याउने कुरा हो। त्यसले यदि संसदमा लगेर पास गरेर हामीले थुप्रै बुदाहरू उठाएका छौँ, ती राष्ट्रघाती बुदाहरूलाई चाहिँ हाम्रो रिजर्भेसन छ भनेर हामीले अन्तर्राष्ट्रिय कानुन अनुसार भियना कन्भेन्सन अन्तर्गत रिजर्भेसन राख्नुपर्छ। त्यस्तो सूचना अमेरिकालाई दिएर उनले त्यसमा विमति छैन भनेर लेखिसके पछाडि मात्रै संसदबाट पास गर्न पाइन्छ, अन्यथा यो पास गर्नु हुँदैन भन्ने हाम्रो तेस्रो तर्क त्यो रहेको छ। चौथो तर्क के रहेको छ भने हाम्रो सन्धि ऐनमा संसदमा उपस्थित बहुमतले पारित गर्ने भनेर भनेको छ। हाम्रो नेपाल सन्धि ऐनको दफा 4 मा संसदमा उपस्थित सदस्यको बहुमतले पारित गर्ने भनेर भनेको छ। संसदमा उपस्थित भनेको के? अब अहिले के खेल भइराखेको छ भने नेपाली काङ्ग्रेसका सबै व्यक्ति संसदमा उपस्थित हुने, एमसीसीको समर्थन गर्ने अरू सांसदहरू पनि संसदमा उपस्थित हुने, तर अन्य पार्टीहरू एमसीसी पारित गर्न दिने तर बाहिर आएर सडकमा उफ्रे जस्तो विरोध गरे जस्तो गर्ने, तर संसदमा नजाने। संसदमा नगइसके पछाडि उनीहरू उपस्थित हुँदैनन् र जो उपस्थित हुन्छन् उनीहरूको बहुमतले पूर्ण मतले त्यो पारित गरिन्छ। र के भनिन्छ नि यो बहुमत होइन, संसदको पूर्ण मतले पारित गरियो भनेर भनिन्छ। त्यो किसिमको अहिले नागरिकलाई झुक्क्याउने, मुलुकलाई झुक्क्याउने नाटक मञ्चन भइरहेछ। यस्तो किसिमले नाटक मञ्चन गर्न पाइँदैन। त्यो ट्रिटी ऐनमा लेखेको कुरा चाहिँ के हो भने संसदमा उपस्थित भनेको संसदमा तलब भत्ता खाने जति पनि सांसदहरू छन् ती सबैहरू संसदमा उपस्थित हुन्। त्यहाँ बैठक भन्ने शब्द छैन। बैठकमा उपस्थित भन्ने भएको भए चाहिँ बैठकमा उपस्थित नहुनेहरूको मान्यता हुँदैन थियो। संसदमा उपस्थित भनेको चाहिँ जो सांसदको रूपमा छन्, तलब भत्ता खान्छन्, ती सबै उपस्थित हुनुपर्छ। त्यसैले ती सबै सांसदहरू उपस्थित नभइकन खालि जो जति उपस्थित छन् त्यसका आधारमा मात्रै यो पारित नगरियोस्, यो षड्यन्त्र नगरियोस् भन्ने अर्को भन्ने छ। र अर्को मागदाबी हामीले के गरेका छौँ भने जसरी संसद विघटनको मुद्दामा व्हिप नलाग्ने भन्ने निर्णय गर्यो, यो सरकार नै व्हिप नलाग्ने, संसदबाट व्हिप नलाग्ने गरी गठन भएको सरकार हो। त्यसले यो सरकारले संसदमा राख्ने महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका सबै विषयहरूमा व्हिप लाग्नु हुँदैन र सबै सांसदहरूलाई संसदमा उपस्थित हुनका लागि सभामुखले उठी जारी गर्नुपर्दछ र ती सांसदहरूले व्हिप बिना आफ्नो स्वेच्छाले मात्रै मतदान गर्न पाउनु पर्दछ। त्यो बाहेक नेपाली काङ्ग्रेसका सांसदहरू र केही एमसीसीका समर्थक सांसदहरू मात्रै उपस्थित भएर अरूले चाहिँ संसद बहिष्कार गर्ने या संसदमा उपस्थित नभएर पारित गर्न सजिलो बनाउने माओवादी, समाजवादी या एमाले जुन अहिले प्रपञ्च रचिरहेका छन् त्यो कुराले चाहिँ हाम्रो संविधान, लोकतन्त्र
र परिवर्तनका सम्पूर्ण कुरामा चाहिँ धाराशय पार्छ, त्यस्तो हुन दिनु हुँदैन भने यी 4-5 वटा कुराहरू रिट निवेदनमा उठाइएका छन्। अब बहुमत भयो भने चाहिँ अबको 12 गते चाहिँ पास हुने सम्भावना देखिन्छ। तपाईँले अब आज मुद्दा दर्ता पनि भएन, यो छोटो टाइममा चाहिँ कसरी के फैसला चाहिँ कस्तो आउँछ? यो चाहिँ कानुनी चाहिँ के छ? अहिले फैसला अहिले आउँदैन। अहिले त रिट निवेदन दर्ता हुने कि नहुने भन्ने आदेश हुन्छ। दर्ता भयो भने तुरुन्तै पेशीमा चढ्छ, भोलि पर्सि नै पेशीमा चढ्छ, 12 गतेभन्दा अगाडि नै पेशीमा चढ्छ र अदालतले आदेश दिन सक्छ। तर विगतको अनुभवलाई हेर्दाखेरि हामीले भदौ 20 गते दायर गरेको रिट अहिलेसम्म पेशीमा चढ्दैन, त्यसलाई दर्पित गरिएको छ। त्यस उपरको निवेदन न्यायाधीशको इजलासमा पुग्दैन र त्यो रिट निवेदन लेखेको छ पहिला जुन काम गरे त्यस्तो नगरिस्, यसले न्यायमाथिको पहुँचमा चाहिँ अवरोध सृजना गर्छ। र पहिला संसदमा पेश नभएको कारणले रिट निवेदन दर्ता गरिएको थिएन। अहिले संसदमा दर्ता भइसकेको अवस्था छ, त्यसैले अब रिट निवेदन दर्ता नगर्नुपर्ने कुनै कारण छैन र यसलाई ढिला नगरिकन दर्ता गरियोस् भनी पनि माग गरेका छौँ। तर अब अदालतले यदि दर्ता गरेन भने अब एमसिसीलाई पारित हुनको लागि रिट निवेदन राखी छोड्ने, दर्ता पनि नगर्ने, दर्पित पनि नगर्ने या दर्पित गर्ने प्रक्रियामा जान नदिने काम गर्यो भने यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ र यस किसिमको काम अदालतले गर्नु हुँदैन। किनकि अदालतले संविधान, मुलुक र नागरिकको रक्षा गर्नुपर्दछ। यदि अदालतले पनि रक्षा गर्न सक्दैन भने नागरिकहरूसँग कुनै विकल्प बाँकी रहँदैन, नागरिकले आन्दोलन र विद्रोह गर्नु बाहेक कुनै विकल्प रहँदैन। त्यसैले हामीले क्लियरली भनेका छौँ कि यो रिट निवेदनको राष्ट्रिय जुन महत्त्व छ, मुलुकको अस्मितामाथिको जुन एउटा प्रहार भइरहेको छ, यस्तो अवस्थामा अदालतले ढिला गर्नु हुँदैन भनेर क्लियरली भनिएको छ। जस्तो अदालतमा पनि अहिले गिजोलो छ, महाअभियोगको कुरा छन्, यस्तो अवस्थामा चाहिँ फैसला कस्तो आउला? होइन, महाअभियोगको प्रक्रिया आफ्नो ठाउँमा छ। अब राजनीतिक रूपमा जसरी महाअभियोग लिएर आइएको छ, वो प्रधान न्यायाधीश चौधरी शमशेर राणाले गर्नुभएका कतिपय कामहरू महाअभियोग लाग्नुपर्ने कामहरू छन्। तर राजनीतिक स्वार्थका लागि एमसिसी पास गराउन प्रचण्ड र माधव नेपालले सहयोग गर्ने, त्यसको लागि महाअभियोग प्रधान न्यायाधीशलाई महाअभियोग लगाइदिने भनेर जसरी महाअभियोग लिएर आयो, यो दुर्भाग्यपूर्ण छ। राजनीतिक आग्रह र एमसिसीकै लागि आएको जस्तो लाग्छ। त्यो त बाहिर मिडियामा आएको कुरा त त्यही नै छ। यदि मिडियामा आएको कुरा झुट्टा हुन्थ्यो भने प्रधानमन्त्रीले, माधव नेपालले, प्रचण्डले खण्डन गर्नु पर्थ्यो। अहिलेसम्म खण्डन आएको छैन। त्यसबाट के देखिन्छ भने मिडियामा आएको कुरा सत्य रहेछ भन्ने कुरा देखिन्छ। यदि मिडियामा आएको कुरा सत्य हो भने त राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा चाहिँ महाअभियोग लगाउने काम गर्यो, जुन गलत हो। यसले एउटा गलत प्रेसिडेन्ट बसाउँछ, गलत राजनीतिक संस्कार बसाउँछ। त्यसैले महाअभियोगको प्रस्ताव आफ्नो ठाउँमा छ, त्यसको आफ्नै विश्लेषण छ। तर अदालत त चलिरहेको छ नि। अहिले कामु प्रधान न्यायाधीश हुनुहुन्छ, गोला प्रथाद्वारा पेशी तोकिन्छ। प्रधान न्यायाधीशमाथि महाअभियोग लागेको कारणले एमसिसीको विषयमा रिट निवेदन हेर्न र नहेर्न रोकिने अवस्था छैन। तर आज सबभन्दा ठुलो षड्यन्त्र कहाँ भइरहेछ भने नेपाली काङ्ग्रेस र एमसिसीलाई समर्थन गर्ने सांसदहरू मात्रै संसदमा उपस्थित हुने, अरूहरूले संसद बहिष्कार गरे जस्तो गर्ने, विरोध गरे जस्तो गर्ने र पारित हुन दिने र कानुनमा भएको एउटा ग्रे एरिया, कानुनमा भएको अस्पष्टतालाई टेकेर एमसिसी पास गर्ने जुन षड्यन्त्र भइरहेछ, यसको लागि चाहिँ सम्पूर्ण नागरिकहरू सचेत हुन जरुरी छ। त्यसैले हामीले के भन्छौँ भने यो 12 गते, यही फागुन 12 गते सम्पूर्ण नेपाली नागरिकहरू 12 बजे माइतीघर मण्डलमा आउनुहोस्। यहाँबाट हामी संसद बन्द गरेर संसद भवन घेर्नु पर्दछ। त्यो दिन हामीले एमसिसी पास गर्न दिनु हुँदैन। त्यसको लागि हामी अदालतमा पनि लडाइँ लडिरहेका छौँ, त्यो प्रक्रियामा छौँ र हामी सडकबाट पनि लडाइँ लड्नुपर्छ। यो लडाइँ भनेको शान्तिपूर्ण हुन्छ। तर कसैले सरकारले जसरी आज गोली चलाइरहेछ, असुर ग्यास चलाइरहेछ, सरकारले दमन गर्छ भने त्यसको प्रतिकार निश्चित रूपमा हुन्छ, त्यसमा नागरिकहरूले प्रतिकार गर्छन्। र म सरकारलाई भन्छु, सरकारले दमन गर्ने काम नगरोस् र अमेरिकी राजदूतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेर के गर्नुहुन्छ के गर्न हुँदैन भनेर बोल्ने काम नगरून्। किनकि यो नेपालको विशुद्ध आन्तरिक राजनीतिक विषय हो, यो हामीले नै निर्णय गर्छौँ। अमेरिकन राजदूतले शासन गर्ने अवस्था नराख्नु। भनेपछि अब आज दर्ता भएन, यहाँहरूले राखेको अहिलेसम्म दर्ता भएको छैन, अझै 4 बजेसम्म समय छ। त्यसैले हामी आशा गरिरहेका छौँ। तर विगतको कुरालाई हेर्दाखेरि दर्ता हुने आशा कम छ। उनीहरूको अनुहार कस्तो भइराखेको छ? तपाईँले कागज लिएर जाँदाखेरि मलिनो छ या उत्साहित देखिएका छन्, यसको अर्थ देखिन्छ नि त त्यहाँभित्रपट्टि? के भन्नुहुन्छ? अब यदि उहाँहरू उत्साहित, तपाईँ पुगेपछि फोन गरे होला नि कतै, केही त्यस्तो केही सङ्केत? राइट, उहाँहरू उत्साहित हुनुहुन्थ्यो। यो मुलुकको ठुलो समस्या हो, यस्तो विषयमा अदालतले बोल्नुपर्छ, कानुन र संविधानको व्याख्या गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेको भए रिट निवेदन तत्कालै दर्ता गर्नुहुन्थ्यो होला। किनकि यस्तो महत्त्वपूर्ण, राष्ट्रको यत्रो महत्त्वपूर्ण विषय, नागरिकहरू टाउको फुटिरहेका छन्, सडकमा आइरहेछन्, नागरिकहरूमाथि गोली हानिएको छ, असुर ग्यास हानिएको छ, पानीको फोरा हानिएको छ, निहत्था नागरिकको प्रतिकार गरेर यस्तो विषय। र संसदभित्रै पनि तपाईँले हेर्नु भने हिजो संसद भवनमा मन्त्रीले एमसिसी पेश गर्दाखेरि त्यहाँभित्र विरोधका आवाजहरू छन्।
त्यहाँभित्र मजदुर किसान पार्टीका सांसदले विरोध गरेछन्, भीमरावजीले विरोध गर्नुभएको छ, अन्य सांसदहरूले माओवादीका सांसदहरूले विरोध गरेका छन्। तर हिजो राप्रपा देखिएन। राप्रपाले पनि त्यहाँ गएर विरोध गर्थ्यो होला, विरोध गरोस् भन्ने हामीले चाहेका थियौँ, तर राप्रपा देखिन। त्यसैले म के भन्छु भने राप्रपा लगायत सबै राष्ट्रवादी शक्तिहरूलाई 12 गते पार्टीको झण्डा लिएर होइन, राष्ट्रिय झण्डा लिएर सडकमा आउनुहोस्, संसद घेर्नु पर्दछ र एमसीसी कुनै पनि हालतमा पास गर्न दिनु हुँदैन। यो सन्देश यहाँहरूको मिडिया मार्फत सबैलाई जाओस् र यहाँहरूलाई यो सन्देश नागरिकमा पुर्याइदिनु भएकोमा म धेरै धेरै धन्यवाद। सुरेन सर, त्यो अब दर्ता गर्ने फाँटमा बस्ने अधिकारीको नाम पनि सुनाइदिनुहोस् न। अब त्यो व्यक्तिगत रूपमा यसमा नजाउँ, त्यो व्यक्तिगत कुरा होइन। होइन, तैपनि त को फाँटमा को थियो भन्ने कुरा त जानकारी हुन्छ नि। मलाई थाहा छैन, फेरि नाम लिनु उपयुक्त पनि हुँदैन, किनभने कर्मचारीहरूको पनि त्योभन्दा माथिल्ला हाकिमहरू हुन्छन्, त्योभन्दा माथिल्ला हाकिमहरू हुन्छन्। कर्मचारीले गर्ने प्रत्येक क्रियाकलापलाई उनीहरूका हाकिमहरू नियन्त्रण गरिरहेका हुन्छन्। त्यसैले यसलाई कर्मचारीलाई दोष दिन हुँदैन। ठिक छ, हस्, यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्नुभयो। सुरेन सर, सरकार यस्तो अब के गर्ने नागरिक हो, अब त हाम्रो हातमा मात्रै छ। सुरेन सर, म लाइभमै छु, कन्टिन्यू है। यहाँले अब अहिले दर्ता गर्न जाँदाखेरि निवेदन दर्ता भएन भन्ने जुन कुराहरू यहाँले योभन्दा अगाडि पनि उठाइसक्नु भएको छ। अबको पाटो तपाईँले 12 गते संसद भवन घेरौँ भन्दै हुनुहुन्छ। यो संसद भवन घेरेर मात्र यसको समस्याको समाधान हो या ती राजनीतिक दल जो अहिले संसदमा सांसद भएर गएका छन् तिनीहरूलाई पनि घेर्नुपर्छ, तिनीहरूलाई घोक्रे ठेक लाउनुपर्छ कि पर्दैन, के छ? होइन, अबको निकास भनेको एक संसद भवन गरेर एमसीसी पास गर्न दिनु भएन। उहाँले कुनै पनि षड्यन्त्र राखेर एमसीसी पास गर्नु भने सम्पूर्ण एमसीसीवादीहरूलाई पराजित गर्नुपर्छ, समाजबाट बहिष्कार गर्नुपर्छ, आउँदै निर्वाचनमा हराउनुपर्छ र यो शासन व्यवस्थालाई अन्त्य गर्नुपर्छ र नयाँ सरकार आएर एमसीसी खारेज गर्नुपर्छ। त्यसको अर्को कुनै विकल्प छैन। एमसीसी हामी स्वीकार गर्न सक्दैनौँ। एमसीसी नेपालको हितमा छैन। कि त नेपालको ऐतमा भएका प्रावधानहरू सबै हटाएर एमसीसीलाई परिमार्जन गरिन्छ भने हामी त्यो स्वीकार गर्न सक्छौँ। तर नेपालको अहितमा रहेको कुनै पनि प्रावधानलाई स्वीकार गरेर हामी एमसीसी आत्मसात गर्न सक्दैनौँ। त्यसैले अहिलेको वर्तमान सत्ता र सरकार एमसीसीवादी भइसकेको छ, एमसीसीसँग लम्पसार परिसकेको छ। त्यसले यसको एउटै मात्रै अब समाधान भनेको 12 गते एमसीसी पास गर्न नदिनु, त्यस पछाडि यो सत्ता र सरकारलाई हटाएर यो व्यवस्था नै परिवर्तन गर्नुको विकल्प छैन। 2017 सालदेखि जहाँसम्म रामचरण महतजीको कुरा आइरहेछ हो, यो एउटा अन्तर्राष्ट्रिय कानुनको आधारमा बनाइएको एउटा दस्तावेज हो। यो दस्तावेजका विशेषज्ञ भनेका अन्तर्राष्ट्रिय कानुनका विशेषज्ञ हुन्छन्। रामचरण महत जस्ता अर्थशास्त्रीहरू यसका विशेषज्ञ होइनन्। अब जस्तो कि अब नेपाली काङ्ग्रेसका महामन्त्रीले ओली सरकारले ल्याएकोलाई हामीले अनुमोदन गर्दैछौँ भनेर पन्छिन खोजिराखेको छ नेपाली काङ्ग्रेस, के भन्नुहुन्छ? होइन, नेपाली काङ्ग्रेसले त्यो भनेर पन्छिन खोजेको छैन। नेपाली काङ्ग्रेसले यसलाई पास गर्नका लागि प्रस्ताव लिएर गइसक्यो। पास गर्नका लागि शेरबहादुर देउवाजी अब लागिरहनु भएको छ। उहाँले एमसीसीलाई बोकेर हिँड्नु भएको छ। अब मुलुक दुईटा कितामा बाँडिन्छ, एउटा एमसीसीवादी किता, एउटा एमसीसी विरोधी किता, एउटा राष्ट्रवादी किता, एउटा एमसीसीवादी अमेरिकावादी किता। अमेरिकालाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ नेपालको मित्र हो भने यत्रो नेपाली नागरिकहरू सडकमा आएर विरोध गरिरहँदा, टाउको फुटाइरहँदाखेरि तपाईँको पनि मन दुख्नु पर्ने। तपाईँ एउटा डेमोक्रेटिक कन्ट्री भने नेपालका नागरिकहरूले लोकतन्त्रका लागि जुन लडाइँ लडिरहेका छन् र जुन भावना र आवाज उठाएर छन् त्यसलाई तपाईँले आत्मसात गर्नुहोस् र एमसीसी कृपया फिर्ता लानुहोस् या नेपाली नागरिकले भने जस्तै परिमार्जन गर्नुहोस्। यो दुईटा भन्दा तेस्रो विकल्पमा जानुभयो भने त्यसले तपाईँलाई पनि राम्रो हुँदैन। 12 गतिको कार्यक्रम कस्तो रहन्छ तपाईँहरूको? शान्तिपूर्ण रहन्छ। आम नेपाली नागरिकहरू सडकमा आउनु पर्दछ। हामी 2-4 जना, 2-400, 2-4 हजार आएर पुग्दैन, लाखौँ मानिस आउनु पर्दछ। स्वतस्फूर्त रूपमा मुलुकलाई बचाउनलाई एकचोटि तपाईँ आउनुहोस्, एक दिन त आइदिनुहोस्। त्यो एक दिन लाखौँ मान्छे आइदिनु भयो भने एमसीसी पास पनि हुँदैन र यी सत्ताधारीहरू सत्ताबाट पनि हट्छन्। त्यसैले त्यो शान्तिपूर्ण हुन्छ। तर यदि सरकारले दमन गर्छ भने त्यसको प्रतिकार हुन्छ, त्यसमा विवादै छैन र त्यसको जिम्मेवारी स्वयं सरकार र अमेरिकी राजदूत हुन्छ। हस्, धन्यवाद।